त्यो नेपालको पहिलो यात्रा। नेपालमा रात हुँदा यहाँ दिन हुने देश अमेरिका। म सानो छँदा नेपालमा नै जन्मिए हुर्किए। त्यहाँका भाषा वेशभूषा त्यहाँको वातावरण सबै चाख्न पाएँ। गुवाचर्ने गाउँ त्यता है, यो एरिया सबै हाम्रो मान्छेहरू थियो। टोइलेट घारीहरू यहीँ पुरै उयो छ। त्यहाँको बगरहरूमा स्कुलसम्म बङ्क गरेर खेल्ने गर्थे। खै कस्तो मोह थियो त्यो बगरमा। साथीभाइ भएपछि सबै कुरा बिर्सन्थे। फेरि पनि जाँदैछु म सानो छदाको घर। हामीले पानी खाने एरिया यो हो, तर केही छैन। अनि उयो पर चौरमा चाहिँ पल्लो छौँ, त्यो गिरीको डाँडामा चाहिँ हामी क्रिकेटहरू खेल्ने, तासहरू खेल्ने, गुच्चाहरू खेल्ने, त्यही हो। ऊ परको डाँडामा चाहिँ पुलिसको भाटा पनि खाएको हामीले 4-5 जनाले। हाम्रो घर आइपुग्यो। अब त त्यो घर घर रहेन। त्यहाँ बस्ने हामीलाई अमेरिकातर्फ सारेपछि अहिले त बगर मात्र रहेछ। त्यहाँ बगिरहने खोला सबै सुकेछ। त्यहाँको खाने पानीको धारा सुकेछ। तर त्यो ठाउँ उस्तै नरहेर पनि उस्तै लाग्यो। सानोमा खेलेको कुदेको ठाउँ, नयाँ साइकल कुदाउन साथ बिग्रने बाटो अझै पनि उस्तै रहेछ। मलाई फेरि पनि त्यस ठाउँमा त्यसरी नै साइकल कुदाउन मन थियो। तर त्यो बचपन अब कहाँ रह्यो र? खुलोको छेउ त्यहाँ रहेछ, यो चाहिँ चौकीहरू रहेछ कि कता कता हो निशानाहरू पुरै। यो चाहिँ पुलिस चौकीहरू, यो थिएन चौकीहरू यहाँ छ। हाम्रो सिधा रोडको अगाडि यहाँ छ रोड, पुल यहाँ छ, बन्दाइने बोजूको घर ऊपर छ। हामीले तास खेल्दाखेरि गोदै खाएको केटाहरूसँग यहाँ छ। यस्तोमा छ है हाम्रो रासिन स्टोरेज चाहिँ डल्लै रहेछ। सिरिसको बोट यो खोल्चीबाट जान्थ्यो हामी सिरिस चोर्न। तपाईँहरूलाई नि याद आयो भने आउनुहोला, आफू नजन्मेको भए पनि। म त जन्मेको यहीँ हो, यही एरियामा हो, ऊ त्यहाँनिर हो। म त भुटानमा जन्मेको होइन, के गर्नु, माया त लाग्दो रहेछ, के गर्नु मेरो आफ्नो गाली। हामी पढेको स्कुल एरिया यहाँ थियो, तर त्यो हटिसकेछ। गुम्बा ठुलो बनाएछ, कसको घर पनि बनाएछ। यो एरिया त सम्झना बिर्सना भए त सम्झना त आयो, तर कुन ठाउँमा बस्ने हो भनेर सबै चेन्ज भइसकेछ। जिन्दगी शिविरमा बितायो 24-25 वर्ष, अनि अहिले फेरि घुम्न आएको छ त्यो ठाउँ। हामी बसेको ठाउँ बिर्स्यो, कता हो कता हो, यहाँनिर होला जस्तो लागेको छ। चौकी यहाँ छ, यहीँनिर हो हाम्रो अगाडि, किनभने पुलको निशानाले भनेको यहीँ हो हाम्रो घर। अनि हाम्रो यो खोल्ची माछा मार्ने खोल्ची यहाँनिर आउँथ्यो कुमारको घर यहाँ। कति मजाले माछा आउँथ्यो यहाँभित्र, यहाँबाट यहाँ आउँथ्यो। के हो दुलोभित्र सट्टै छिर त, यही खोल्ची हो। आ यता जाउँ न एकचोटि।
हाम्रो यही हो, हामी बसेको हामीले पानी धारा। मलाई रहर थियो नेपाल घुम्ने, किनभने त्यस बेला मैले केही सहर र बजारहरू मात्र सुनेको थिएँ र डुलेको थिएँ। अब अझै घुम्न मन थियो, तर यस बेला न पुरानो साथी न त पुरानो समय। समय फेरियो, साथी पनि फेरियो, फेरि पनि निस्किए घुम्न नेपाल। मन त थिएन आफ्नो सानोको याद र रहरहरू पुरा नगरी फर्कन, तर याद र रहरभन्दा पनि ठुलो परिवार हुँदो रहेछ, त्यसैले फेरि आउने आशा राख्दै फर्किँदैछु अमेरिका। यहाँ खिचेका तस्विरहरूले अब अर्को नयाँ यादहरू दिएको छ। यहाँ खाएको खानाले अर्को नयाँ स्वाद दिएको छ। यो सबै कुरा मनको कुनै न कुनै कुनामा सदाभर रहिरहनेछ। भेटेका र भेट्न नसकेका आफ्ना सबै साथीभाइलाई धेरै धेरै माया र सम्झना, भेट्न नसकेको आफन्तलाई फेरि आउँदा अवश्य भेट्नेछौँ र भेटेका आफ्नालाई फेरि भेटौँला भन्दै सबैबाट बिदा हुँदैछु। बाई बाई नेपाल।